नमस्कार साथीहरु, म सागर टेक्सटाइल च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। यदि तपाईँहरु फेसबुक आइडी बिना फेसबुक म्यासेन्जरलाई युज गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि धेरै युजफुल रहनेछ। आज तपाईँहरूलाई फेसबुक आइडी बिना फेसबुक म्यासेन्जरलाई कसरी युज गर्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यसका लागि तपाईँहरूले आफ्नो मोबाइल फोनमा फेसबुक म्यासेन्जरलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईँहरूले नर्मल रूपमा ओपन गर्नुहोला। अब तपाईँले यहाँनिर यति गरिसकेपछि तपाईँले आफ्नो फेसबुक आइडी बेगर आफ्नो फेसबुक म्यासेन्जरलाई ओपन गर्नको लागि तल दिएको क्रिएट न्यू एकाउन्टमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यहाँनिर कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि तपाईँले यहाँनिर एलाउ गर्दै जानुहोला र तपाईँले यहाँनिर आफ्नो फोन नम्बरलाई एड गर्नुहोला। अब तपाईँले यहाँनिर फोन नम्बर एड गरिसकेपछि तल दिएको नेक्स्टको बटनमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले आफ्नो फेसबुक म्यासेन्जरको पासवर्ड सेट गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँनिर तल दिएको नेक्स्टको बटनमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले आफ्नो नाम दिनुहोला। यति गरिसकेपछि तपाईँले तल दिएको नेक्स्टको बटनमा क्लिक गर्नुहोला। तपाईँले यहाँनिर क्रिएट माई एकाउन्टमा क्लिक गर्नुहोला। अब तपाईँको मोबाइल फोनमा एउटा भेरिफाई पिन आउनेछ र तपाईँले त्यो पिन कोडलाई यहाँनिर एड गर्नुहोला। अब तपाईँले जुन भेरिफाई कोड यहाँनिर इन गरिसकेपछि तपाईँलाई यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। जुन तपाईँको यहाँनिर फेसबुक म्यासेन्जर ओपन भइसकेको छ, तपाईँले जुन फोन नम्बर युज गर्नुभएको छ त्यो नम्बरमा आएको भेरिफाई कोडलाई यहाँनिर सहीसित इन्टर गर्नुहोला र तपाईँले यति गरिसकेपछि तपाईँको फेसबुक म्यासेन्जर ओपन हुनेछ र तपाईँले यहाँनिर आफ्नो प्रोफाइल पिक्चर एड गर्नुहोला। यहाँनिर एलाउ गरिसकेपछि तपाईँले यसले ग्यालेरीमा रिडाइरेक्ट गर्नेछ, जुन तपाईँले यहाँनिर ग्यालेरीबाट पनि आफ्नो फोटोलाई एड गर्न सक्नुहुन्छ र तपाईँले डाइरेक्ट रूपमा क्यामराबाट पनि फोटोलाई एड गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले कुनै पनि फोटोलाई अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि युज फोटोमा क्लिक गर्नुहोला र तपाईँले यहाँनिरबाट आफ्नो फोनको म्यासेजहरूलाई पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो फोनमा आउने म्यासेजहरूलाई पनि यहाँनिर सो गराउन चाहनुहुन्छ भने टर्न अन गर्नुहोला। यदि तपाईँले आफ्नो फोनमा आउने म्यासेजहरूलाई हेर्न चाहनुहुन्न भने तपाईँले नट नाउमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फेसबुक म्यासेन्जर ओपन भइसकेको छ र अब तपाईँले आफ्नो मोबाइल फोनमा या आफ्नो फेसबुक म्यासेन्जरमा बिगर फेसबुक आइडीको तपाईँले धेरै आसान तरिका। अब तपाईँले यहाँनिर एड स्टोरी देखाइनेछ, तपाईँले यहाँनिर आफ्नो एड स्टोरीहरू पनि हाल्न सक्नुहुन्छ। त्यसको अलग एक्टिभ फ्रेन्डहरू देखाउन सक्नुहुन्छ। यहाँनिर तपाईँलाई कन्ट्याक्ट नम्बरहरू देखाइनेछ, जुन तपाईँको फोनमा अलरेडी युज छन् भने तपाईँले यहाँनिरबाट एड फ्रेन्ड पनि पाउन सक्नुहुन्छ। तपाईँको कन्ट्याक्ट नम्बरमा जुन म्याच गरिने साथीहरूलाई तपाईँले यहाँनिर देखाइनेछ, जुन तपाईँले यहाँनिर टर्न अन गर्नुपर्नेछ र त्यस्तै गरिसकेपछि तपाईँले यहाँनिर म्याच कन्ट्याक्ट देखाइनेछ। यदि तपाईँको फोन नम्बरमा रहेका कुनै पनि साथीहरूको फेसबुक म्यासेन्जर युज छ भने तपाईँले यहाँनिर तिनी साथीहरूलाई अलरेडी देखाइनेछ। यति गरिसकेपछि तपाईँले यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँनिर यति गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको साथीहरूको कन्ट्याक्ट नम्बरमा जुन रहेका फेसबुक म्यासेन्जरहरू तपाईँलाई यहाँनिर देखाइनेछ। यति गरिसकेपछि तपाईँले यहाँनिर गेट स्टार्टमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ या तपाईँले स्किप गर्न सक्नुहुनेछ। र अब तपाईँले धेरै आसान तरिकाले बेगर फेसबुक आइडीको फेसबुक म्यासेन्जरलाई युज गर्न सक्नुहुनेछ। यसो गरेर तपाईँहरूले आफ्नो फेसबुक आइडी बेगर फेसबुक म्यासेन्जरलाई धेरै आसान तरिकाले युज गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पऱ्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस् त, धन्यवाद।